दर्शक भी नहीं दिखला हमी उधर बाहर आए वाले आऊं देना जान देना इतनी बोला हमी रानी चार देखी इता पल्लो पारी जुन यो दुधे खोला देखी पल्लो पारी जो यो बालंका बाजार जाने ठाउँ सम्म आएका छौ र यति बेला हामी बालंका भोजपुरको बालंका भन्ने ठाउँ सम्मको यात्रा गर्न लागिरहेका छौ र यहाँ चाहिँ एउटा अनौठो अझै पनि एउटा अनौठो खबर छ अर्थात यहाँ चाहिँ मसिनो बच्चाहरू पनि स्कुलबाट छुट्टी भएर आएर र स्कुल लाग्नु भन्दा केही समय अगाडि यो देखिरहनु भएको पुल देखि पारिपट्टि रानीटार भन्ने ठाउँ छ जहाँ चाहिँ धरानको गाडीहरू त्यहीँसम्म आउने गर्दछ र त्यहाँदेखि यता बालंका चाहिँ अरू सामान लानु पर्यो भने यहीँका स्थानीयहरूसँग कन्ट्याक्ट गरेर भारीको कति हुन्छ भारी त्यही अनुसार 100-200 कन्ट्याक्ट गर्नुहुन्छ र ससाना बच्चाहरूलेसम्म भारी चाहिँ बोकेर यतासम्म ल्याउने गर्नुहुन्छ धेरै वर्ष अगाडि चाहिँ भरियाको जमाना थियो तर अझै पनि यहाँ चाहिँ भारी चाहिँ बोकिन्छ तर त्यो टाइपले भरिया टाइपले त्यो डोकोमा लाएर चाहिँ बोक्ने चलन छैन तर अझै पनि जे होस् यहाँ मसिनो बच्चाहरूले पनि आफ्नो दैनिकी चलाउन अर्थात् आफूलाई पकेट खर्चको लागि पनि यहाँ भारी बोक्ने गर्नुहुन्छ बुनुले अघि बोकेको पैसा कति पो कमाउनु भयो बुनु 100 रुपियाँ दिनु भएको थियो खुसी लाग्यो 100 रुपियाँले कति दिन पुग्छ स्कुलमा बुनु कति दिन पुग्छ एकै दिनमा सक्नुहुन्छ कति थियो भारी ठुलो थियो कि ठिक्कको थियो 50 केजी चामल बोक्छ है हो बुनु सक्नुहुन्न होला 25 केजी चाहिँ सक्नुहुन्छ होला होइन कोही कोही बेला त बोक्छ 50 किलो चामल अहिलेसम्म बोक्नु भएको छ 50 केजी चामल छैन नि कतिसम्म बोक्नु भएको छ 30 सम्म 12 वर्षको कलिलो उमेरमा पनि जिम्मेवारी काँधमा आइपरेपछि चाहिँ धेरै भारहरू पनि उठाउनुपर्छ भन्ने एउटा कथित भनाइहरू थियो अझ यो चाहिँ साबित भएको छ ऊ सानो बाबु हुनुहुन्छ 12 वर्षको उहाँ स्कुल पनि पढ्नुहुन्छ उहाँ चाहिँ पार्ट टाइम र स्कुल नलागेको समय र स्कुल छुट्टी भइसकेपछि यही ठाउँमा आएर हरेक दिन भारी बोक्ने काम गर्नुहुन्छ र उहाँले चाहिँ 150 त्यस्तै गरेर एउटा भारी बोके बराबर पाउनुहुन्छ उहाँले यति सानो कलिलो उमेरमै चाहिँ उहाँले 30 केजीसम्मको चामल चाहिँ उहाँले बोक्नुहुन्छ।